प्रधानमन्त्री निवास बालवाटार यो नेपालको प्रधानमन्त्री बस्ने महल हो। यस्तै यो चाहिँ गणभवन बङ्गलादेशको प्रधानमन्त्री बस्ने महल। देशको सबैभन्दा शक्तिशाली मानिस बस्ने यो दुवै भवनको सुरक्षा एकदमै तगडासँग गरिएको हुन्छ। तर यो सबैको व्यवस्था गर्दै 5 अगस्त सोमबारको दिन हजारौँ मानिसहरूको आक्रोशित भिड बङ्गलादेशको गणभवन र त्यसको छेउमा भएको संसद भवनमा पस्यो र तोडफोड गर्न थाल्यो। यो त्यही बेलाको फुटेजहरू हो। उनीहरूमध्ये कतिले त प्रधानमन्त्री शेख हसिना सुत्ने पलङमा पल्टिएर तस्बिर खिचाइरहेका थिए, कतिले त्यहाँ भएको सामानहरू लुटेर हिँडिरहेका थिए। हुन त गणभवनलाई 24 घन्टा हतियार भएका सेना र प्रहरीको सुरक्षा घेरामा राखिन्छ, तर जनताको त्यो भिडलाई कुनै पनि हतियार, सेना वा सुरक्षा घेराले रोक्न सकेन। बरु सेनाले त्योभन्दा अगाडि नै बङ्गलादेशको शक्तिशाली प्रधानमन्त्री शेख हसिनालाई हेलिकप्टरमा राखेर त्यहाँबाट भारत भगाइसकेको थियो, र त्यहाँबाट भाग्नु अघि नै शेख हसिनाले राजीनामा पनि दिएकी थिइन्। यसरी हेर्दा 16 वर्षदेखि गणभवनभित्र बसेर बङ्गलादेशमा राज गरिरहेकी शेख हसिनाको पतन भइरहेको थियो। उनको एक छत्र राजको अन्त्य भइरहेको थियो। June 5, 2024 दिन बङ्गलादेशको हाइकोर्टले एउटा आरक्षणको व्यवस्थालाई पुनः लागू गर्ने आदेश दियो, जसमा बङ्गलादेशको स्वतन्त्रता युद्धमा लडेका फ्रिडम फाइटर्सहरूको परिवारलाई सरकारी जागिरहरूमा 30% आरक्षण दिने व्यवस्था थियो। उच्च अदालतको यो निर्णय नै पछिल्लो आन्दोलनको कारण थियो, र यसलाई बुझ्नको लागि हामीले पहिले छोटकरीमा बङ्गलादेशको फ्रिडम फाइटिङको कथा सुन्नुपर्छ। जब इस्ट इन्डिया कम्पनी इन्डियाबाट फर्किँदै थियो, उसले भारत र पाकिस्तान दुई देशको रूपमा विभाजन गरेको थियो, जसमा अहिलेको पाकिस्तान र बङ्गलादेश दुई क्षेत्रमा विभाजित एउटा सिङ्गो देश थियो, इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान। यो 1947 कुरा थियो। तर यो दुई पाकिस्तान लामो समयसम्म एक रहन भने सकेनन्। आफूहरूमा भाषिक, आर्थिक तथा राजनीतिक विभेद भएको भन्दै इस्ट पाकिस्तानमा एउटा ठुलो विद्रोह भयो, जसका कारण 1971 पाकिस्तानबाट छुटिएर बङ्गलादेश छुट्टै देश बन्यो। त्यस समय भारतले सेना पठाएर नै बङ्गलादेशलाई साथ दिएको थियो, र बङ्गलादेशभित्रबाट शेख मुजिबुर रहमानको नेतृत्वमा स्वतन्त्रताको लागि लडाइँ लडिएको थियो, र शेख हसिना तिनै मुजिबुर रहमानको छोरी हुन्। बङ्गलादेशको जन्म भएपछि यिनै शेख मुजिबुर रहमानलाई बङ्गलादेशको राष्ट्रपिताको रूपमा हेरियो, र उनी नै नयाँ देशको पहिलो राष्ट्रपति भए, र त्यसैपछि नै पाकिस्तानबाट बङ्गलादेशलाई स्वतन्त्र बनाउन लडेका ती फ्रिडम फाइटर्सहरूलाई उनीहरूको योगदानको कदर गर्दै सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था 1972 नै गरिएको थियो, र यसको सुरुवात मुजिबुर रहमानले नै गरेका थिए। फ्रिडम फाइटिङमा प्रत्यक्ष रूपमा सहभागी भएकाले यो आरक्षण पाउनेहरूमा बढी अवामी लिगका कार्यकर्ता र उनका परिवारहरू छन्। अझ को फ्रिडम फाइटर हो भन्ने तय गर्ने काम नै त्यति बेलाको सरकारले गरेको थियो, र त्यसमा अवामी लिगको बहुमत भएकाले पार्टीसँग जोडिएकाहरू बढी त्यसमा समेटिए। कतिसम्म भने त्यति बेला अवामी लिगसँग एउटा यस्तो मेसिन छ जसमा जो छिरे पनि फ्रिडम फाइटरको प्रमाणपत्र लिएर निस्किन्छ भनेर भनिन्थ्यो। मतलब उनीहरूको लागि यो एउटा राजनीतिक हतियार थियो। त्यसैले पनि अवामी लिगले सधैँ यो आरक्षणलाई निरन्तरता दिन खोजिरहेको छ। यसका लागि शेख हसिना पहिलोपटक प्रधानमन्त्री बनेपछि 1997 उनले फ्रिडम फाइटरहरूको छोराछोरीले पनि आरक्षण पाउने गरी कानुन परिवर्तन गरिन्। उनी दोस्रो पटक प्रधानमन्त्री भएपछि 2010 फेरि फ्रिडम फाइटरको नाति नातिनीले पनि आरक्षण पाउने गरी कानुन परिवर्तन गरिदिन्। मतलब 1971 लडेका फ्रिडम फाइटरको नाति पुस्तासम्मले 30% आरक्षण पाइरहेका थिए। बङ्गलादेशमा एकातिर बेरोजगारी बढिरहेको थियो, अर्कोतिर नयाँ युवाहरू पढाइ सकेर जब मार्केटमा आइरहेका थिए, तर खुलेका सरकारी जागिरहरूमा पनि 56% सिटहरू त आरक्षणको नाममा विभिन्न समूहले पाउँथे। यसबाट आजित भएर 2018 विद्यार्थीहरूले एकदमै ठुलो प्रदर्शन गर्छन्, जसपछि शेख हसिना आरक्षण खारेज गर्न बाध्य हुन्छन्। तर यसको विरुद्धमा फ्रिडम फाइटरको परिवारले अदालतमा रिट दायर गर्छ, जसको सुनवाई गर्दै 2024 June 5 हाइकोर्टले 2018 सरकारले गरेको फैसला संविधान विपरीत भएको भन्दै आरक्षणलाई फेरि बिउताएको थियो। यसपछि फेरि सरकारी जागिरहरूमा सबैभन्दा बढी 30% आरक्षण फ्रिडम फाइटरका छोराछोरी र नाति नातिनीका लागि, 10% महिलाहरूको लागि, 10% पिछडिएको जिल्लाहरूको लागि, 5% जातीय अल्पसङ्ख्यकहरूको लागि र 1% अपाङ्गता भएकाहरूको लागि भनेर जम्मा 56% आरक्षण सिट छुट्याइने भयो। यसको मतलब यो थियो कि अरू करोडौँ युवाहरूले 44% जागिरको सिटका लागि मात्र क्षमताका आधारमा लड्नुपर्ने भयो। यसले साधारण गरिब युवाहरूको लागि सरकारी जागिर पाउन झन् समस्या पर्ने भयो, र फ्रिडम फाइटर्सका परिवारका सदस्यहरू जो पहिलेदेखि नै सरकारी सुविधा पाएर राम्रो आर्थिक हैसियतमा पुगिसकेका थिए, उनीहरूलाई थप सुविधा र सहजता आउने भयो। यसलाई विद्यार्थीहरूले आफूहरूमाथि भएको विभेदको रूपमा हेरे, र यसैपछि नै पछिल्लो समस्या सुरु भएको, जसअनुसार विद्यार्थीहरूले आरक्षणको विरोधमा प्रदर्शन सुरु गर्छन्। ढाका युनिभर्सिटीबाट सुरु भएको यो आन्दोलन बिस्तारै अरू युनिभर्सिटीहरूमा पनि फैलियो। उनीहरू अल्पसङ्ख्यक र अपाङ्गता भएका व्यक्तिहरूलाई दिइने बाहेक सबै आरक्षण हटाइनुपर्छ भनेर माग राखेर आन्दोलन गरिरहेका थिए। तर विद्यार्थीहरूको आन्दोलनलाई सुरुदेखि नै शेख हसिनाले व्यवस्था गरिन्। उनले आन्दोलनकारीहरूलाई देशद्रोहीदेखि लिएर आतङ्कारीसम्मको ट्याग बिडाइन्।
आफ्नो पार्टीको विद्यार्थी तथा युवा सङ्गठनको प्रयोग गरेर आन्दोलनलाई दबाउन खोजिन्। आन्दोलनकारी विद्यार्थीहरूमाथि आक्रमण गराइन्। त्यसपछि प्रहरी र सेनाको प्रयोग गरेर आन्दोलनकारीहरूलाई दमन गरिन्। सुरक्षाका लागि भन्दै देशभर कर्फ्यू लाग्यो, यतिसम्म कि उनले सुरक्षा बललाई सुट एन्ड साइडको आदेश नै दिइन्। यो क्रममा सयौँको मृत्यु भयो, हजारौँ घाइते र गिरफ्तार भए। र यो आन्दोलनमा प्रहरीको दमन कति क्रूर थियो र विद्यार्थीहरू कति डटेर उभिएका थिए भन्ने कुरा यो भिडियोमा देखिन्छ। रङ्गपुरमा भएको आन्दोलनमा प्रहरीले दमन सुरु गरेपछि यसको नेतृत्व गरिरहेका 25 वर्षका विद्यार्थी नेता अबु सहित यसरी छाती थापेर उभिन्छन्। तर प्रहरीले उनलाई 15 मिटर परबाट नै गोली हालिदिन्छ र उनको मृत्यु हुन्छ। सरकार पक्षबाट भएका यस्ता हत्याहरूबाट विद्यार्थीको आन्दोलन जनचर्को हुँदै जान्छ। तर पनि शेख हसिनाले विद्यार्थीको माग पुरा नगर्ने भन्दै उल्टे आन्दोलनकारीहरूलाई रजाकार भएको आरोप लाउँछिन्। मुक्तिजुद्धले नातिपुत्र पाबे ना तले कि रजाकार नातिपुत्र पाबे। रजाकार भनेको बङ्गलादेश छुटिँदा पाकिस्तानको पक्षमा लड्ने व्यक्तिहरूलाई भनिन्छ। यो रजाकार भन्ने शब्द बङ्गलादेशमा यति नराम्रो मानिन्छ कि त्यहाँ कसैलाई देशद्रोही भनेर गाली गर्नु पर्यो भने यसको प्रयोग गर्ने गरिन्छ। शेख हसिनाको टिप्पणी, सुरक्षा फौज र हसिनाको पार्टीको कार्यकर्ताहरूको दमनले आन्दोलनलाई झन् उग्र बनाइरहेको थियो। तर यसैबीच 21 जुलाईमा सर्वोच्च अदालतले कुल आरक्षणलाई 56% घटाएर 7% झार्यो, जसमा फ्रिडम फाइटर्सको नाति नातिनालाई दिइने आरक्षणलाई 30% घटाएर 5% र अरू अल्पसङ्ख्यक र अपाङ्गता भएकाहरूलाई 2% आरक्षण दिनुपर्ने गरी निर्णय गरेको थियो। यसले आन्दोलनलाई केही शान्त पार्ने अपेक्षा थियो, तर विद्यार्थीहरूले पक्राउ परेका आफ्ना साथीहरूलाई छोड्न र सरकारले विद्यार्थीहरूको हत्या गरेकाले माफी माग्नुपर्ने भन्दै आन्दोलनलाई निरन्तरता दिइरहे। तर हसिनाले यो आन्दोलनलाई अझै सामान्य रूपमा लिएर बल प्रयोग गरिरहेकी थिइन्, जसको कारण थप सयौँको मृत्यु भयो, असङ्ख्य घाइते भए। 4 अगस्तको एकै दिन त 95 जनाभन्दा बढीको मृत्यु भयो। र यो सबै हत्या र दमनले आन्दोलनकारीलाई यति धेरै उग्र बनायो कि उनीहरूले सरकारी भवन, प्रहरी कार्यालय र आवामी लिगको कार्यालय तथा नेताहरूको घरमा आक्रमण तथा तोडफोड गर्न सुरु गरे। त्यसपछि विद्यार्थी नेताहरूले सबैलाई 5 अगस्तको दिन ढाका आउन आह्वान गर्छन्, जसपछि नै त्यो दिन हजारौँ मानिसहरूको भिड गणभवनतिर अगाडि बढ्न थालेको थियो। तर यति बेला यो भिडमा विद्यार्थीहरू मात्र थिएनन्, आम जनता पनि घरबाट निस्किएका थिए, जसले शेख हसिना विरुद्ध नाराबाजी गरिरहेका थिए। यसपछि नै शेख हसिना राजीनामा दिएर देश छोडेर भाग्न बाध्य भएकी थिइन्। यसरी शेख हसिनाको पतनको पछाडिको मुख्य कारकका रूपमा विद्यार्थीहरूको आरक्षण विरोधी आन्दोलन अगाडि देखिएला। तर उनको पतनको यो एउटा मात्र कारण भने होइन, पछिल्लो 16 वर्षमा शेख हसिनाले आफूलाई सत्तामा राखिराख्नको लागि जे जे गरिरहेकी थिइन् त्यो सबै उनको पतनको लागि जिम्मेवार छ। सन् 2009मा दोस्रो पटक सरकारको नेतृत्व गरेपछि शेख हसिनाले विपक्षीहरूलाई दबाउन सुरु गरिन्। आफू विरुद्धको आवाजहरू दबाउन उनले हजारौँलाई गाए पारेको, हत्या गरेको, झुटो आरोपमा मुद्दा चलाएका आरोपहरू उनलाई लाग्ने गरेको छ। यतिसम्म कि उनले विपक्षीहरूलाई चुनाव लड्नै नसक्ने गरी प्रहार गरिरहेकी थिइन्। पछिल्लो चुनावभन्दा अगाडि पनि उनले 10,000 विपक्षी नेता तथा कार्यकर्ताहरूलाई जेलमा थुनेकी थिइन्। कति नेताहरूलाई त उम्मेदवारै नहुन सक्ने गरी कयौँ आरोप र बन्देजहरू लगाइन्। राज्यको सबै शक्ति आफ्नो पक्षमा प्रयोग गरिन्। मतलब हरेक 5 वर्षमा चुनाव भए पनि त्यो पुरै शेख हसिनाको नियन्त्रणमा थियो। त्यहाँको प्रमुख विपक्षी दलले त पछिल्लो कयौँ चुनावहरूदेखि चुनाव नै बहिष्कार गर्दै आएको थियो, जसले गर्दा उनको विपक्षमा उभिने कुनै बलियो प्रतिपक्षी नै बङ्गलादेशमा बाँकी थिएन। जब लोकतन्त्रमा बलियो प्रतिपक्ष हुँदैन तब लोकतन्त्र तानाशाहीतिर अगाडि बढ्छ। यी 16 वर्षभित्र शेख हसिना पनि तानाशाह भइरहेकी थिइन्। उनको अगाडि उभिने कोही नै बाँकी थिएन र यो सबैमा उनलाई सेनाले पनि साथ दिइरहेको थियो। हुन त आफ्नो दोस्रो कार्यकालपछि नै उनले सेनामा आफ्नो विश्वास पात्र र आफन्तहरूको भर्ती र बढुवा गर्न थालिसकेकी थिइन्। अहिलेको सेना प्रमुख पनि हसिनाका आफन्त र विश्वास पात्रका रूपमा चिनिन्छन्। यो सबैको कारण यस्तो भन्दा हुन्छ कि शेख हसिना निरन्तर सत्तामा बस्नको लागि र एकमात्र शक्तिशाली व्यक्ति हुनको लागि उनले जे पनि गरिरहेकी थिइन्। अनि बाहिरी दुनियाँमा भने उनी विकासप्रेमी नेताका रूपमा आफ्नो छवि बनाउँदै थिइन्। तर बङ्गलादेशभित्र भने बेरोजगारी बढिरहेको थियो। त्यहाँ हरेक वर्ष 4 लाखभन्दा बढी युवाहरू युनिभर्सिटीबाट पास आउट भएर जब मार्केटमा आउने गर्छन्। तर उनीहरू जम्मा 3,000 सरकारी जागिरका लागि भिड्न बाध्य थिए, जसले उनीहरूमा चरम निराशा फैलाइरहेको थियो। तर शेख हसिना धाँधली गरिएको चुनावको नतिजाको बलमा आफू पपुलर नेता भएको भ्रममा बसिरहेकी थिइन्। उनले सत्ता र शक्तिको आडमा जनतालाई मामुली सोचिरहन्, जनतालाई कमजोर र बेवकुफ ठानेर हेपिरहन्। त्यो हेपाई उनलाई अहिले एकदमै धेरै महँगो परिरहेको छ र 76 वर्षको उमेरमा देश छोडेर उनी भाग्न बाध्य भएकी छिन्। त्यही देश जसलाई स्वतन्त्रता दिलाउन उनको बुवाले लडाईँ लडे। আপনার ভাইয়ের বুকে গুলি মারবেন আপনাদের রাখা হয়েছে যদি বহিঃশত্রু আক্রমণ করে তা থেকে দেশকে রক্ষা করার জন্য রঙ্কো আপনি বুয়া আর পরিবারকে হত্যা করে সেনালে হত্যাকে শাসন ফিরতা করে লোকতন্ত্র ল্যাউনকো লাগি উনি আপনার উমেরমা লড়িন তর জুন লোকতন্ত্রটা ল্যাউন উনি লড়াই লড়িন আপুলে অবসর পাউদা তেসেলাই কুলচিয়ে গাড়ি বড় থালেপছি উনকো মাত্র পতন ভয় না রাষ্ট্রপিতা ভনের চিনিয়েকা আপনার বুয়াকো বিরাসত পনি ভৎকাউনে উনি কারণ বনিন। अब बङ्गलादेशको भविष्य के हुन्छ, त्यो अनुकूलतामा फस्छ कि अगाडि बढ्छ, त्यो हेर्न बाँकी छ।
तर अहिलेलाई युवाको शक्तिका अगाडि एउटा तानाशाहले घुँडा टेकेको खुसीमा बङ्गलादेश छ, किनभने त्यो तानाशाहको पतन भएको छ र शेख हसिनाको पतनको सिक यसपछि आउने बङ्गलादेशका शासकहरूको लागि मात्र होइन संसारभरका शासकहरूको लागि हुनेछ। अब नेपालको कुरा गरौँ, किनभने बङ्गलादेशमा जस्तै नेपालका जनतामा पनि उस्तै निराशा छ। कुन चाहिँ हामीले हाम्रो सफल हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ, तपाईँले कहिले विस्थापित हुने, अति निराश भइसक्यौँ हामी। नेपालका जनतामा उस्तै निराशा, अनि निश्चित वर्गमा भने उस्तै सत्ताको हालीमुहाली, त्यो पनि पालै पालो। कुविकास र भ्रष्टाचारका काण्डको चक्र उस्तै छ, अझ त्यसमाथि पनि राजनीतिक अस्थिरता। तर के यहाँ पनि बङ्गलादेशमा जस्तै कुनै आन्दोलनको हावाहुरी आउन सम्भव छ? त्यो समयले बताउँछ। तर श्रीलङ्का हुँदै बङ्गलादेशमा भएको घटनाबाट यहाँका नेताहरूले नसिक्ने र नचेत्ने हो भने यो अनुमान गर्न गाह्रो हुने छैन कि कुनै दिन त अवश्य यहाँ पनि जनता जाग्नेछन्, यहाँ पनि एउटा हुरी आउनेछ जसले ती सबै नेताहरूलाई बगाएर लिएर जानेछ र त्यसले नयाँ दिनको सुरुवात गर्नेछ। तर यो सबै कल्पना गरिरहँदा नेपालको परिप्रेक्ष्यमा चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न यो पनि हुन्छ कि के यहाँ त्यो परिवर्तन ल्याउन सक्ने गरी जनता बाँकी छन् कि सबै दलको कार्यकर्ता वा जोले भइसके। जस्तो अब एकछिनलाई कल्पना गरौँ कि नेपालमा पनि त्यस्तै हुने भयो अरे, तर यहाँ कसले त्यो आन्दोलनको नेतृत्व गर्ला? विद्यार्थीले, तर यहाँ सबै विश्वविद्यालय र कलेजमा भएका विद्यार्थीहरू कुनै न कुनै राजनीतिक सङ्गठनमा छन् जसले विद्यार्थीहरूको भन्दा बढी पार्टीको मुद्दा उठाउँदै मूल राजनीतिको लागि विद्यार्थीहरूलाई सिँढी बनाउँछन्, अनि उनीहरूकै पार्टीका टाउकेहरू नै पालै पालो सरकारमा चलाइरहेका छन्। अहिलेसम्मको अवस्था हेर्दा आफ्नो नेताहरूलाई खबरदारी वा विरोध गर्ने आँट ती युवाहरूमा छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि बाँकी रह्यो अरू युवाहरूको कुरा, उनीहरू त बाध्यता वा रहरले देश छोड्ने लाइनमा छन्। त्यसो भए कसले यो आन्दोलनको नेतृत्व गर्ने त? शिक्षकले, पत्रकारले, कि नागरिक समाजले, कि समाजसेवी वा कलाकारले? तर नेपालमा त उनीहरू सबैले कुनै न कुनै राजनीतिक दलको खोल ओढेका छन्। खासमा नेपालमा हामी जनता कम कार्यकर्ता बढी छौँ, त्यो पनि झोले कार्यकर्ता। त्यसैले क्रान्तिको कुरा सोसल मिडिया र चिया पसलमा सीमित छन् र वास्तविकतामा भने हामी कहिले सूर्य पार्टीको, कहिले रुख पार्टीको, कहिले हँसिया हतौडा पार्टीको त कहिले अरू कुनै पार्टीको मादलको तालमा नाचिरहनेछौँ। सायद हाम्रो रियालिटी नै यही हो। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि यो भिडियो अझै हेरिरहनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि थिच्नु होला, ताकि हामीले नयाँ भिडियो बनाएको सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।